अनबक्सिङ भनेको चाहिँ यो प्लास्टिक सबै हुर्काएर अनि यो देखाएर लाइक हुन्छ नि त्यसरी गर्ने भन्छ होइन। तर मैले चाहिँ मनै कन्फ्युजन हुन्छ नि त, लाइक हुन्छ नि यो कसरी खोल्ने हो कसरी के गर्ने, पहिला अलिकति हेर्न त पऱ्यो नि। सो मैले पहिल्यै अनबक्सिङ गरिदिइसकेको छु, प्लास्टिक चाहिँ सबै उक्काइसकेको छु होइन। मैले खासमा अनबक्सिङ भनेर यो भिडियो चाहिँ किन बनाउनु ला भने यसको चाहिँ मैले यसको पनि बनाइनँ यसको पनि बनाइनँ, तर यसको चाहिँ मैले किन बनाउनु लाग्यो भने अब यो चाहिँ बजेटको ड्रोन भएर यो चाहिँ मेरो ब्याकअप ड्रोन मैले आज किनेको है। अनि अब कस्तो हुँदो रहेछ होइन, अब अनबक्सिङ भनेर त यो त जसले पनि किन्न सक्ने भयो हाम्रो, मतलब किन्न त सबै जसले पनि सक्छ होइन। तरै पनि यो चाहिँ बजेटको ड्रोन जो कोहीले पनि बिगिनरहरूको लागि हो नि त यो त खासमा। सो यो चाहिँ कस्तो हुन्छ भनेर यसको कम्बो प्याक चाहिँ मैले आज ल्याइनँ, किनभने मैले सिङ्गल यो मात्र ल्याएँ। कम्बोको लागि चाहिँ अहिले छैन रहेछ त्यहाँ मार्केटमा। अनि अब पछि ल्याइदिन्छु भने आज मलाई त्यसको अनबक्सिङ छुट्टै गरौँ न। कम्बो प्लस मगाएको छु मैले चाहिँ। यसको चाहिँ एउटा 34 मिनटको हुँदो रहेछ, अर्को चाहिँ 47, यसको भन्दा धेरै छ। यसको 46 दिएको छ कम्पनीले, तर यसको चाहिँ 47 दिइरहेछ क्या। अनि मलाई चाहिँ वाउ लाग्यो क्या, किनभने यो 4.5 लाखको ड्रोन र मलाई यो चाहिँ खत्रै लाग्यो। किनभने यति सानो ड्रोन र यसको ब्याट्री ब्याकअप अझ यसको भन्दा बढी कम्पनीले क्लेम गरेको छ क्या। अनि मतलब यति सानो होइन प्याकेजमा त्यति राम्रो भनेको एकदमै बवाल लाग्यो मलाई त्यो कुरा चाहिँ। अनि यो चाहिँ 1.5 लाख जतिमै आउँछ होइन। अब जसले पनि किन्न सक्ने भयो, राम्रो पनि रहेछ। यसमा भर्टिकल मोड फर्स्ट टाइम अब कुनै पनि ड्रोनमा छैन त्यो, जुन चाहिँ हामीले जो सोसल मिडियाको जुन स्टोरीहरूमा या रिलहरू टिकटकहरूमा सेयर गर्दा चाहिँ हामीले जुन भर्टिकल मोडमा राख्छौँ भिडियोहरू, त्यो चाहिँ यो ड्रोनले खिच्छ है। त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई, युनिक लागेको। साँच्ची नै भन्नुपर्दा सबै ड्रोन अब यसकै बजेटमा तपाईँको म्याभिक एयर 2 पनि आउँछ होइन। अब त्यसको पनि सेन्सर अलिकति यसको भन्दा ठुलै छ होइन, त्यही पनि त्यो किन्न सकिन्थ्यो। मैले यो किन्नुको रिजन चाहिँ त्यो भर्टिकल मोड भएर पनि हो होइन, किनभने यसको भर्टिकल मोड चाहिँ राम्रो पक्ष चाहिँ अब ब्याकअप ड्रोनमै युज गर्छु म, ब्याकअपको लागि नै युज गर्छु होइन। यसलाई नै म मेन बनाएर चाहिँ युज गर्न सक्दिनँ, किनभने यसको सेन्सर अलि सानै छ होइन यसको हेरिकन। म यसलाई युज गर्छु। यो भनेको त प्रायः म रेन्टहरूमा दिनलाई चाहिँ यो युज गर्छु। यो अब कहीँ रेन्टमा पनि लान्छ मसँग ड्रोन, त्यसको लागि चाहिँ म यो पठाइरहेको हुन्छु। महिनौँ दिनसम्म गइदिन्छु कुनै फिल्महरू बनाउँदाखेरि, अब केहीमा युज भइरहेको हुन्छ म्युजिक भिडियोहरूमा, त्यसको लागि चाहिँ म यो पठाइदिन्छु। यो चाहिँ म आफ्नै इभेन्टहरूमा युज गर्छु। र अब यो पनि गर्छु म, किनभने यसको पनि राम्रो छ। यो अहिलेको हाम्रो यतातिरको कामको बजेटमा आउने कामको लागि चाहिँ यो एकदमै युजफुल छ भन्ने मलाई लागिरहेछ, किनभने यसको भिडियो पनि एकदम राम्रो छ। सो एकपल्ट खोलौँ है त अब कस्तो के रहेछ यहाँ। ओके, यो चाहिँ ड्रोन सन्चो छैन मेरो अझ, फेरि यो चाहिँ खोलेको छैन, फेरि मैले हेरेको मात्र हो। कति सानो हो यार, के भन्नु ल यस्तो रहेछ। ल देखाएको छ कि छैन होइन त्यहाँबाट। ल फोनभन्दा सानो छ क्या। योभन्दा पहिला रिभ्यूहरू त के अरे रिभ्यू यो अनबक्सिङ सबैले कतिले गरिसक्यो होला, म फर्स्ट चाहिँ भन्दिनँ। तर मैले यो लिँदा चाहिँ नेपालमा फर्स्ट म नै थिएँ होला सायद, किनभने यो मैले लिँदाखेरि कसैले लिएको थिएन क्या। वाउ यार, एउटा फोनै हो नि यो त होइन, एउटा पुरै फोनै राखिदिएको छ डिस्प्ले होइन। है पेपर हो यो है, चार्जर केबल रहेछ यसमा। यो अब के पेपर हो अब, यहाँ यो कसरी चलाउने, यो चाइनिजमा इङ्ग्लिसमा लेखेको छ, म बुझ्दिनँ। यो पङ्खा अलिकति यताउता मोडेर निकालेर अनि राख्नको लागि चाहिँ त्यो चाहिँ यो दिएको रहेछ। अनि अर्को केबल दिएको रहेछ, टाइप सी केबल, चार्ज गर्नुको लागि होला यो ड्रोन चार्ज गर्नुको लागि। चार्ज गर्नुको लागि यो चाहिँ 34 मिनटको ब्याट्री ब्याकअप भएको हो होइन। यसको चाहिँ पहिला यो अन गर्ने होइन,
कसरी अन हुन्छ यार यो त्यो हुन त त्यो जस्तै हो नि होइन म पनि आयो नयाँ हो नि त हल्का त ल वाउ DJI को आयो है नाइस यो चाहिँ अब यस्तो हुन्छ ड्रोन है खासै ठुलो चाहिँ हुँदैन यो ड्रोन यो ओइ यार अचम्म लागिरहेछ क्या अब ड्रोन त फर्स्ट टाइम खोल्या त होइन नि होइन तर यो भिडियो खिचेर हो कि अगाडि होइन केही बिग्रिन्छ कि भन्ने डरले है अलिकति कस्तो त्यो के यो निकाल्नलाई मलाई त कस्तो अप्ठ्यारो लागिरहेको क्या यो एकदम सानो यार ड्रोन त म्याभिक 3 को ब्याट्री जत्रै छ यो त ल ड्रोन यो तर कमजोर हुँदो रहेछ यो जुन यो यसको हाउसिङ यो खासै क्वालिटीको चाहिँ जस्तो हुँदैन रहेछ क्या यो बिल्ड क्वालिटी के त्यस्तो चाहिँ नहुँदो रहेछ यो अलिक कमजोर टाइपको यो अलि हुन्छ नि नरम फुट्ला जस्तो क्या त्यस्तो छ क्या सेन्सरको हिसाब गर्ने हो भने चाहिँ एउटा दुईटा तीनटा चारवटा अनि 5 6वटा रहेछ अब यसले अगाडिको काम गरिहाल्छ यो दुईटाले पछाडिको लागि यहाँ छ हैन अनि तलको लागि यो भइहाल्यो अनि जस राम्रो छ यो भर्टिकल बनाएको थियो है सजिलो रहेछ यत्रोको त के फिल्टर हुनु है अब यो म्याभिक 3 को जस्तो फिल्टर युज गर्न मिल्ने हुन्छ नि त वाउ यार यो घुमिरहेछ यार यो त्यहाँबाट देखाएको किन हैन यो पुरै रोड रेट पुरै हुन्छ कि यो भर्टिकल मोड यसको यही भएर पनि किने मैले हैन अब रिलहरु राम्रो बनाउनलाई हैन टिकटक भिडियो त म खासै बनाउँदिन तर इन्स्टाग्राममा रिल चाहिँ अपलोड गरिरहेको हुन्छु सो होप यसले एकदम राम्रो रिजल्ट आउँछ अब अरु त अब त्यही हो यसको चाहिँ यो सेटअप फर्स्टमा के ल्याङ्ग्वेज के सिलेक्ट गर्ने आइसक्यो यो मिलाएर म गरौँला हैन अरु त्यही हो अरु त के खासै आउँदैन चार्जर केबल आउँदो रहेछ अनि यो पेचकस के दिँदो रहेछ हैन पंखा चाहिँ दुईटा एक्स्ट्रा हैन हामीलाई चेन्ज गर्नलाई टास्या खासै केही नआउँदो रहेछ बक्समा त यति नै हो हैन 1 2 3 4 थोक सक्यो सो आजलाई भिडियो चाहिँ यति नै हैन मैले यो बक्सहरु चाहिँ यहाँ किन राखेको भने फेरि यो अनबक्सिङ गरेँ नि त मैले फर्स्ट टाइम लाइक यो मेरो च्यानलमा चाहिँ अरु भिडियो छैन अरु अनबक्सिङ गरेको चाहिँ फेरि हुन्छ नि त अब मेरो क्लाइन्टहरु नभड्कियोस् भनेर नि हो किनभने यो रहेछ यो ड्रोन भनेर मान्छेले कम्पेयर गर्छ नि त हरेक कुराहरु सो मसँग यो पनि छ देखाकै हो मैले मेरो अब क्लाइन्टहरु नभड्कियोस् भनेर अनि यो पनि छ मसँग अब फेरि यो पनि थप्यो नयाँ न्यू मेम्बर सो आजको लागि यो भिडियो यति नै है अब धेरै पछि भिडियो हालेँ अब चाहिँ भिडियोहरु म ट्राभलहरुको हाल्ने गर्छु हैन नयाँ ब्लगिङ च्यानल खोल्न लाग्छु मैले अब जस धेरै नै भिडियो अपलोड गर्छु म अहिलेको लागि चाहिँ यति नै हो ओके टेक केयर